यदि आफूसँग वाटर मलिक्युल छैन भने, अथवा कि वाटर मलिक्युल चाहिँ के गर्छ त रिलिज गर्छ, आफूसँग भएको वाटर मलिक्युल चाहिँ एयरलाई लस गर्छ। हो त्यसको आधारमा सोलिडलाई हामीले फर्दर 3 टाइप्समा चाहिँ क्लासिफाई गर्न सक्छौं। दे आर एफ्लोरेसेन्ट सोलिड, हाइग्रोस्कोपिक सोलिड र डेलिक्वेसेन्ट सोलिड। र यो तीनटा चाहिँ सोलिडको टाइप्स भयो। फेरि लस गर्ने अथवा एब्जर्ब गर्ने त्यसको आधारमा चाहिँ त्यो प्रोपर्टीलाई, त्यो प्रोसेसलाई, त्यो फेनोमेननलाई चाहिँ हामीले इफ्लोरेसेन्स, हाइग्रोस्कोपी र डेलिक्विसेन्स भनेर डिफाइन गर्छौं है। यो एकदमै धेरै चोटी सोधेको छ, डिफाइन गर्ने अनि एक्जाम्पल दिने है, त्यसरी सोध्छ। यो सर र हामी लेख्छौं। हजुर कति छ भन्नु त? अलिकति बढाएर हाल्दिनु न, बढाएर हाल्दिनु न। कतिमा छ अहिले म्याक्सिमम? तेइसमा राखिदिनु न, एकछिनमा बढ्ला नि, अहिले नभए नि। नेसनल नि बढाएर राखिदिनु त अलिकति, यो चाहिँ बेलिहाल्यो ल हेर है। फ्लोरेसेन्ट, हाइग्रोस्कोपिक एन्ड डेलिक्विसेन्ट। फ्लोरेसेन्ट भनेको दोज सोलिड्स व्हिच व्हेन एक्सपोज टु द एटमोस्फेरिक एयर लुज वाटर मलिक्युल। 26 हो। Okay. Some solids have tendency to lose water molecules when they are exposed to the air. Some solids have tendency to lose water molecules. When exposed to the some solids have tendency to lose water molecules when exposed to the atmospheric air. Those solids which lose water molecules on exposure to the atmospheric air are called efflorescent. Solids. The phenomenon of losing water molecules on exposure to the atmospheric air. Phenomenon of losing water molecules on exposure to the atmospheric air.
is called efflorescence. Efflorescence भनेको चाहिँ process or phenomenon of losing water molecules on exposure to the atmospheric air. Okay, solids like अब water molecule भएको solidहरु है, solids like pentahydrated copper sulfate, pentahydrated copper sulfate, pentahydrated copper sulfate भनेको CuSO4.5H2O हो। त्यस्तै हेप्टा HCPTA, हेप्टा भनेको 7 वटा है, हेप्टाहाइड्रेटेड ferrous sulfate, pentahydrated copper sulfate भनेको ब्लू vitriol हो, हेप्टाहाइड्रेटेड ferrous sulfate भनेको ग्रीन vitriol हो, FeSO4.7H2O। त्यस्तै हेप्टाहाइड्रेटेड white vitriol, zinc sulfate यानी ZnSO4.7H2O। त्यस्तै डेकाहाइड्रेटेड भनेको 10 वटा है, वाशिङ सोडा, तिमीहरूले सुने होला। अब केमिकल नेम चाहिँ डेकाहाइड्रेटेड सोडियम कार्बोनेट हो, अब कमन नेम चाहिँ वाशिङ सोडा है, वाशिङ सोडा भनेको चाहिँ Na2CO3.10H2O लाई। अब जेनरल नेम कमन नेम चाहिँ वाशिङ सोडा भयो, यसको केमिकल नेम चाहिँ डेकाहाइड्रेटेड है, 10 वटा वाटर मोलिक्युल छ, डेकाहाइड्रेटेड Na2CO3 भनेको त सोडियम कार्बोनेट भयो। इटिसी यो वाटर अफ क्रिस्टलाइजेसन भएको जति सबै सल्टहरु चाहिँ इफ्लोरेसेन्ट हो के, व्हेन दे आर एक्सपोज्ड टु द एटमोस्फेरिक एयर हो, देन दे स्लोली लुज वाटर मोलिक्युल एन्ड गेट्स कन्भर्टेड इन्टु द एनहाइड्रेटेड फर्म। हाइड्रेटेड बाट एनहाइड्रेटेड फर्ममा चेन्ज हुन्छ बिस्तारै वाटर मोलिक्युल लस गरेर। ओके, इटिसी आर efflorescent so this हाइड्रोको के छ स्थिति? सबै रातो हो त्यो। हामीले त 10 किता एन्ड माउन्टेन एनर्जी कतिमा छ? सबैले पढे हैन हाम्रो त चारैजना कतिमा छ नि त? एमएन भयो सिद्धियो छैन सर, गरिरा ल ल सारो सारो ल मलाई नेक्स्ट चाहियो सर। हजुरले रेकर्ड गर्नु भएन नि त आज? रेकर्ड भएन, भइरहा रेकर्डिङ आइरहा। एमएन हो के कतिमा छ? 10 किता हो कतिमा चल्दा ह बढे हाते त ह किन यो आन्दैन 4000 आउँछ नि बुढीको बेच्दैन, अर्को 3टा छँदैछ। घर चाहिँ हाइड्रोको चिलिमे सिलिमे त त्यस्तो छ हैन, अप्पर तामाको सित 400 मा छ। कहिले बढ्यो सब्सिडी अरूहरू त आएर उसको छ्याङ्गिङ हानिदिन्छ। छ्याङ्गिङ सिआरएचएलको के भन्छ छ्याङ्गिङ हेर्नु न त्यहाँ हिजो अलि बढाइरहेको गर्नु किन कति किता छ सुरुमा पढाए त 10 होइन हेर्नु है
त्यहाँ देखाउँछ नि हैन भयो मेरो चाहिँ भयो सर ल खोइ तिमीहरू धेरै स्लो लेख्छौ के हो भने लेख्यो सर लेख्यो अनि भयो भयो ल ठिक छ अब हाइड्रोस्कोपिकको है अब some solids have tendency to absorb water molecules when they are exposed to the atmospheric air. अब हाइड्रोस्कोपिक यो के अरे इफ्लोरेसेन्ट को भयो अब हाइड्रोस्कोपिक को सुरु हुन्छ है some solids have tendency to absorb है लुज को ठाउँमा absorb to absorb water molecules when exposed to the atmospheric air. Those solid which absorb water molecules on exposure to the atmospheric air are called efflorescent को ठाउँमा hygroscopic solids. The phenomenon of absorbing water molecules on exposure to the atmospheric air is called hygroscopy. Hygroscopy is PY. Solids like अब यो example चाहिँ मिलेन ठीक रिभर्स प्रोसेस हो solids like calcium oxide like calcium oxide CO है यसलाई क्विक लाइम पनि भन्छ यो व्हाइट वाशिङ अफ बिल्डिङमा युज हुन्छ है सेतो घस्ने भन्छ नयाँ घर बनाएपछि पानीमा डिजल्भ गरेर CaO त्यसपछि एलुमिना भनेको यो एल्युमिनियम अक्साइड है Al2O3 त्यस्तै सिलिका जेल SiO2 CaO Al2O3 silica gel SiO2 phosphorus pentaoxide P2O5 etc are example of hygroscopic solids. Hygroscopic solids. गयो कुन गयो दिनभरिमा बढ्दै गयो भने त जान्छ नि एकचोटि राखेपछि त्यो एमाउन्टमा पुगेपछि त जान्छ नि हैन ठिक छ सर्ट दिन त्यतिकै गएर जाला नभए Innovasi position main, baik objeknya main. Ambil tes rakyat. अनि अर्को नेशनल चाहिँ टेस्ट चाहिँ कति tes 30 orang. हामीले कति साल गइरहेको Tes 30 nanti. Position berapa teman? Baik sosial. हैन बढ्ला हुन्छ 50-60 दिन बढ्यो भने जान्छ Demand पाउँछ सेल बढी छ यो घट्छ
नेसनल गर्नु नेसनल हिजो चाहिँ बढिया थियो है। अब हाइड्रो अरू कुन छ त्यस्तो राख्ने जस्तो हामीलाई विचारमा त आएको त खै चाहिँ गुगुले राखिदिनु त्यो काम चाहिँ त्यो खानी खोला ठिकै छ 16 किताब पर्छ हामीलाई त्यसले 18 कि 20 मा छ त्यो एक गर्नुको पाडो आज नेक्स्ट दिन के छ रातो छ ह गति राख्छु पासै गर्यो बढिया त छैन अहिले एकछिन म गर्छु यस्तो भयो खानी खोला होइन के खानी खोला के खाना नहीं सीबीसी कति चाहिँ दुःख पाइ बसे हालेपछि है सर सीबीसी कति मान्छे मिलिरहेको देखिन्छ कि सक्यो सर सक्यो सर सक्यो ल अब एउटा लास्ट टाइप बाँकी छ लास्ट टाइप भनेको डेलिक्विसेन्ट भनेको चाहिँ हाइली हाइग्रोस्कोपिक सलिड हो सम सलिड्स आर हाइली हाइग्रोस्कोपिक इन नेचर दैट इज when they are exposed to the atmospheric air they absorb large amount of water molecule and then dissolve in the absorbed water molecule to form their solution यति धेरै वाटर मोलिक्युल एब्जर्ब गर्छ कि आफैले एब्जर्ब गरेको वाटर मोलिक्युलमा डिजल्भ भएर सोल्युसन बनाइदिन्छ हो त्यस्तो हाइली हाइग्रोस्कोपिक सलिडलाई हामी डेलिक्विसेन्ट भन्छौँ डेलिक्विसेन्ट सलिड भन्छौँ र फेनोमेननलाई चाहिँ डेलिक्विसेन्स भनेर भन्छ है some solids are highly hygroscopic some solids are highly hygroscopic in nature that is हो ल त्यही राखिदिनु भयो some solids are highly hygroscopic in nature that is have a tendency to absorb large amount of highly hygroscopic in nature that is have a tendency to absorb large amount of water molecules on exposure to the atmospheric air on exposure to the atmospheric air those solids which absorb large amount of those solids which absorb large amount of water molecules and gets dissolved in the absorbed water molecules to form solution on exposure to the air are called
deliquescent on exposure to the air are called deliquescent solids. एयर में एक्सपोज हुँदा फेरि लार्ज नम्बर अफ वाटर मोलिक्युल एब्जर्भ गर्ने र त्यही एब्जर्भ गरेको वाटर मोलिक्युलमा चाहिँ डिजल्भ भएर सोल्युसन बनाउने सोलिडलाई चाहिँ हामी भन्छौँ डेलिक्विसेन्ट सोलिड र फेनोमेननलाई चाहिँ डेलिक्विसेन्स भनिन्छ र द फेनोमेनन सचिनलाई एड गर्नु रे खै वेटिङमा त देखाउँदैन त कोही पनि छैन त कोही पनि भयो रे सर भयो रे Okay. The phenomenon of observing large number of water molecules. The phenomenon of observing large number of water molecules to form solution. The phenomenon of observing large number of water molecules to form solution on exposure to the air is called deliquescence. It's called deliquescence. Okay, solids like caustic soda भनेको सोडियम हाइड्रोक्साइड है NaOH, calcium chloride, CaCl2, zinc chloride, ZnCl2, magnesium chloride, MgCl2, etc. are examples of deliquescent solids. etc. are examples of deliquescent solids. सर तलको छेकियो त्यही डेलिक्वेसन सोलिड हो के त्यति हो छैन तल खासै भयो सिद्धियो सकियो सर ओके
अब अर्को टर्म छ त्यो पनि एकदम इम्पोर्टेन्ट छ वाटर अफ क्रिस्टलाइजेसन भनेर बेला बेला सोधिरहेको छ व्हाट इज वाटर अफ क्रिस्टलाइजेसन भनेर है वाटर अफ क्रिस्टलाइजेसन भनेको सर्टेन सोलिडमा है सर्टेन क्रिस्टलाइन सोलिडमा चाहिँ सर्टेन नम्बर अफ वाटर मलिक्युलहरू चाहिँ एसोसिएट भएर बसेको हुन्छ पर मलिक्युल अफ द सोलिड सोलिडको एउटा मलिक्युल बराबर वाटरको चाहिँ फिक्स सर्टेन नम्बर अफ वाटर मलिक्युल चाहिँ कम्बाइन भएर बसेको हुन्छ जस्तै कपर सल्फेटको एउटा मलिक्युलमा है कपर सल्फेटको एउटा मलिक्युलमा 5 वटा वाटर मलिक्युलहरू एसोसिएट भएर बसेको हुन्छ होल्ड भएर बसेको हुन्छ त्यही भएर कपर सल्फेटको वाटर अफ क्रिस्टलाइजेसन भन्यो भने 5 भन्यो त्यस्तै वाशिङ सोडामा हेर Na2CO3 सोडियम कार्बोनेटको एउटा मलिक्युलमा 10 वटा वाटर मलिक्युलहरू होल्ड भएर बसेको हुन्छ एसोसिएट भएर बसेको हुन्छ त्यही भएर सोडियम कार्बोनेटको अथवा वाशिङ सोडाको वाटर अफ क्रिस्टलाइजेसन भन्यो भने 10 त्यस्तै आइरनको सल्टमा हेर फेरस सल्फेट FeSO4 डट 7H2 भन्नुको मतलब फेरस सल्फेटको एउटा मलिक्युलमा है 7 वटा वाटर मलिक्युलहरू एसोसिएट भएर बसेको हुन्छ त्यही भएर फेरस सल्फेटको वाटर अफ क्रिस्टलाइजेसन भन्यो भने 7 त्यही भएर वाटर अफ क्रिस्टलाइजेसन भनेको के हो त यो चाहिँ फिक्स नम्बर अफ वाटर मलिक्युल हो फिक्स नम्बर यो एकदम फिक्स हुन्छ फेरि यो जति पाए त्यति हुँदैन कि फिक्स नम्बरमा हुन्छ त्यही भएर वाटर अफ क्रिस्टलाइजेसन इज द फिक्स नम्बर अफ वाटर मलिक्युल एसोसिएटेड विथ पर मलिक्युल अफ अ क्रिस्टलाइन सोलिड क्रिस्टलाइन सोलिडको पर मलिक्युल भनेको एउटा मलिक्युलमा एसोसिएट भएर अथवा होल्ड भएर बसेको फिक्स नम्बर अफ वाटर मलिक्युललाई नै के भनिन्छ त वाटर अफ क्रिस्टलाइजेसन त्यही भएर अब यो एक्जाम्पल देऊ भन्यो भने 2-3 वटा सम्झिनु पर्यो है एफ्लोरेसेन्ट सोलिडमा नै आइसक्यो एक्जाम्पलहरू त्यही लेख्ने हो र यो सल्टको वाटर अफ क्रिस्टलाइजेसन 7 भने जस्तै कपर सल्फेट CuSO4 डट 5H2 त्यही भएर कपर सल्फेटको वाटर अफ क्रिस्टलाइजेसन भनेपछि 5 त्यस्तै जिंक सल्फेटको वाटर अफ क्रिस्टलाइजेसन भनेपछि 7 आइरन सल्फेटको वाटर अफ क्रिस्टलाइजेसन भनेपछि 7 त्यस्तै वाशिङ सोडाको हैन वाशिङ सोडाको वाटर अफ क्रिस्टलाइजेसन भन्यो भने 10 त्यही भएर वाटर अफ क्रिस्टलाइजेसन भनेको चाहिँ फिक्स नम्बर अफ वाटर मलिक्युल which is found to be associated with per molecule of a crystalline solid कुनै पनि सोलिड अथवा क्रिस्टलाइन सोलिडको एउटा मलिक्युलमा होल्ड भएर बसेको अथवा कम्बाइन भएर बसेको अथवा मिक्स भएर बसेको फिक्स नम्बर अफ वाटर मलिक्युललाई नै के भनिन्छ वाटर अफ क्रिस्टलाइजेसन ओके र अब यो एक्सपेरिमेन्टली है यो प्र्याक्टिकल्ली कुन सल्टमा वाटर अफ क्रिस्टलाइजेसन कति छ त्यो चाहिँ निकाल्ने पनि एक्सपेरिमेन्ट छ हामीले ल्याबमा गर्छौं हैन यसको पनि एउटा प्र्याक्टिकल हुन्छ हामीलाई सल्ट दिन्छ त्यो सल्टमा कतिवटा वाटर मलिक्युल छ त्यसको 1 मलिक्युल बराबर है त्यो सल्टको 1 मलिक्युल बराबर त्यसमा कतिवटा वाटर मलिक्युल छ त्यो हामीले प्र्याक्टिकली पनि डिटरमिन गर्न सक्छौं जस्तै कपर सल्फेटको सल्ट दियो भने त्यसको वाटर अफ क्रिस्टलाइजेसन चाहिँ 5 आउनु पर्यो है प्र्याक्टिकली 5 हो त्यस्तै अब आइरन सल्फेटको सल्ट दियो भने वाटर अफ क्रिस्टलाइजेसनको भ्यालु चाहिँ 7 आउनु पर्यो तिमीहरुलाई वाशिङ सोडा हो वाशिङ सोडा दियो भने त्यसको वाटर अफ क्रिस्टलाइजेसन 10 आउनु पर्यो प्र्याक्टिकली आउनु पर्ने थियो तर अब हामीले एक्सपेरिमेन्टली गर्दा अब त्यहाँ विभिन्न फ्याक्टरले असर गरेर त्यो स्ट्यान्डर्ड भ्यालु भन्दा अलिकति स्लाइटली फरक आउन सक्छ अब पोइन्टमा आयो भने हामीले चाहिँ त्यसलाई राउन्ड अफ गरेर यति आउनु पर्ने भनेर फिक्स गर्छौं जस्तै अक्जालिक एसिड भन्ने छ एउटा हैन एसिडै हो त्यो पनि कस्तो एसिड हो भने सोलिड स्टेटमै हुन्छ हेर है अक्जालिक एसिड पनि क्रिस्टलाइन सोलिडको एक्जाम्पल हो है हुन त एसिड हो हैन तर यो सोलिड स्टेटमा एक्जिस्ट हुने एसिड हो एट नर्मल टेम्परेचर है तिमीहरुले ल्याबमा हेर्छौ सेतो कलरको अक्जालिक एसिड हुन्छ क्रिस्टल फर्ममा हुन्छ तर यो सोलिड स्टेटमा हुन्छ र यो पनि क्रिस्टलाइन सोलिड हो त्यही भएर अक्जालिक एसिडको चाहिँ 1 मलिक्युलमा 2 वटा वाटर मलिक्युल चाहिँ एसोसिएट भएर बसेको हुन्छ
त्यही भएर वाटर अफ क्रिस्टलाइजेसन अफ अक्जालिक एसिड भन्यो भने 2 हो, प्र्याक्टिकली 2 आउनुपर्छ। अब थ्योरिटिकली 2.3 यस्तो यस्तो नै आइदिन सक्छ क्यालकुलेसन गर्दा, तर एन्सर चाहिँ अब 2 नै हो स्ट्यान्डर्ड आउनुपर्ने हैन। ओके, अब आज चाहिँ तिमीहरू फेरि जोइन नहुने है। म यति यो एउटा एकदम सर्टकटमा छ मेरो, यहाँ माथि एक्जाम 12 को एक्जाममा बस्नुपर्छ, त्यही भएर खासै 10 मिनट भन्दा टाइम छैन। सेकेन्ड चोटि जोइन हुन्छ सर। ल लेख दियो, वाटर अफ क्रिस्टलाइजेसन, वाटर अफ क्रिस्टलाइजेसन, द फिक्स नम्बर, the fixed number, ए बोय, the fixed number of water molecules, water of crystallization भनेको the fixed number of water molecules, है, water of crystallization भनेको the fixed number of water molecules associated with per molecule, or associated with per molecule of a crystalline solid. The fixed number of water molecules associated with per molecule of a crystalline solid is called water of crystallization, is called water of crystallization of that solid, is called water of crystallization of that solid. For example, one molecule of copper sulfate, one molecule of copper sulfate is associated with 5 water molecules. For example, one molecule of copper sulfate is associated with 5 water molecules, that is CuSO4.5H2O, and water of crystallization of copper sulfate. Copper sulfate is 5. त्यही भएर कपर सल्फेट को वाटर अफ क्रिस्टलाइजेसन भन्यो भने 5 हो। सिमिलरली है, टाइम सिट दिन लायो जोइन नगर्ने, वाटर अफ क्रिस्टलाइजेसन लाइक